कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, नयाँ वर्ष 2072 प्रारम्भका अवसरमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू र सम्पूर्ण नेपालीमा सुख सुस्वास्थ्य समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको ऊर्जा बहस कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, भर्खरै सकिएको 2071 वर्ष नेपालको आर्थिक विकासको लागि प्रमुख आधार भनेर पहिचान भएको जलविद्युत क्षेत्रका विकासका लागि उल्लेखीय रह्यो। यो वर्ष भारतसँग लामो समयदेखि अपेक्षा गरिएको ऊर्जा व्यापार सम्झौता सम्पन्न भएको छ भने सरकारले नेपाल लगानी बोर्ड मार्फत अगाडि बढ़ाउन खोजेका दुईवटा ठूला आयोजनाहरू माथिल्लो कर्णाली र अरूण तेस्रो आयोजनाहरू निर्माणका लागि दुईवटा भारतीय कम्पनीहरूसँग परियोजना विकास सम्झौता सम्पन्न भएको छ। यसका साथै स्थानीय स्तरमा पनि लगानीकर्ताहरू र प्रवर्धकहरू जलविद्युत क्षेत्रको विकासमा सक्रिय देखिएका छन्। यस्तो अवस्थामा आजको ऊर्जा बहस कार्यक्रममा भर्खरै सकिएको 2071 वर्षमा नेपालमा जलविद्युत क्षेत्रको विकासका लागि भएका केही उल्लेखनीय कार्यहरू र खास गरी केही महिना अगाडि माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि परियोजना विकास सम्झौता सम्पन्न भइसकेको यो आयोजनाका बारेमा विशेष रूपमा कुराकानी गर्नेछौ र यो कुराकानीका लागि आज हामीले दुईजना वरिष्ठ व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौं। उहाँहरू हुनुहुन्छ माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट बढ़ी प्रभावित हुने र त्यसका साथै बढ़ी लाभान्वित हुने तीनवटा जिल्ला मध्ये आछाम जिल्लाका सभासद, जो यो आयोजना निर्माण हुनुपर्छ भनेर लागिराख्नु भएको छ, सभासद भरत साउज्यू। सभासदज्यू, यहाँलाई नयाँ वर्षको शुभकामना सहित कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यसै गरी अर्का अतिथि हुनुहुन्छ निजी क्षेत्रबाट नेपालको जलविद्युत क्षेत्रमा योगदान पुर्याइरहनुभएका विभिन्न जलविद्युत आयोजनाहरूको विकासमा सक्रिय भूमिका निर्वाह गर्नुभएका र यो क्षेत्रको सम्भावना र समस्याका बारेमा विशेष जानकार राख्नुहुने ऊर्जाविद इन्जिनियर डाक्टर डम्बर नेपाली। डाक्टर साहब, यहाँलाई पनि नयाँ वर्षको शुभकामना, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ। अब म कुराकानी सुरु गर्न चाहन्छु सभासद साउज्यूबाट। के भन्नुहुन्छ सभासदज्यू, मैले केही त उल्लेख गरेँ, यो भर्खरै सकिएको 2071 वर्ष नेपाली जलविद्युत क्षेत्रको विकासका लागि केही उल्लेखे केही चर्चा गर्न लायकै रह्यो नि, होइन? धन्यवाद भस्नेजी। सर्वप्रथम त म यो नयाँ वर्ष 2072 पहिलो दिन भएकोले यहाँहरू र यो चाहिँ माउन्टेन टेलिभिजन परिवार, हाम्रो ऊर्जा विज्ञ हाम्रो डम्बरज्यू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको अब यो नयाँ वर्षको सुरुवातमा सबैलाई शुभकामना दिन चाहन्छु र यो नयाँ वर्षले सबैको चाहिँ जीवनमा नयाँ उमङ्ग ल्याओस् र कुनै चाहिँ उल्लेख्य प्रगति ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँले भनेको कुरा अत्यन्त हो, हाम्रो नेपाल जलविद्युतमा एउटा धनी राष्ट्र हो, तर हामीले यो जलको सदुपयोग गर्न सकेको छैनौँ। अब विज्ञहरूकै कुरा सुनेर भन्नुपर्दा अब यसमा हाम्रो प्रत्येक वर्ष हाम्रो चाहिँ लगभग 10-12 करोड कर्णालीमा बगिरहेको छ, त्यसलाई सदुपयोग हामीले गर्न सकिरहेको छैनौँ। अब अहिले हामीले चाहिँ लगानी बोर्ड मार्फत यो 500 मेगावटभन्दा ठुला परियोजनाहरू अब विदेशी अब बहुराष्ट्रिय कम्पनीहरू मार्फत विदेशी चाहिँ मुद्रा ल्याएर अब यसमा लगानी भित्र्याएर अनि नेपाललाई हामीले चाहिँ उन्नति र प्रगतिको बाटोमा लिनुपर्छ भन्ने सोच राष्ट्रको पनि छ। र हामी यो चाहिँ अप्पर कर्णाली प्रोजेक्ट मेरै निर्वाचन क्षेत्रमा पर्छ, अब त्यो भैरवस्थान भन्ने गाविसमा। अब त्यसो भएर यो एउटा चाहिँ राष्ट्रको चाहिँ एउटा ठुलो प्रोजेक्ट हो र यो गौरवको प्रोजेक्ट हो, यसलाई हामीले चाहिँ सम्पन्न गर्न सक्यौँ। सकेसम्म त हामीले आफैले गर्न सक्यौँ धेरै राम्रो हुन्थ्यो, आफैले गर्न नसके पनि अब यो हामीले चाहिँ यो लगानी एउटा चाहिँ भित्र्याउने यो पहिलो अब हामीले चाहिँ पिडिए पनि भइसक्यो, पिटिए पनि भइसक्यो, अहिले नै तपाईँले उल्लेख गरिसक्नुभयो। यो भनेको ऊर्जा विकासको लागि पहिलो एउटा खुट्किला हो र यसले अरू ठुल्ठुला परियोजनाहरूलाई पनि अब लगानी गर्ने एउटा बाटो खोलेको छ। यो हामीले चाहिँ यसको सम्मान गर्नुपर्छ र स्वागत गर्नुपर्छ। हजुर डाक्टर साहब, अब जस्तो अब गत वर्ष केही समय यता नेपालमा विदेशी लगानीकर्ताहरू र स्वदेशी लगानीकर्ताहरूमा पनि एउटा
उत्साह देखियो नि हैन यस हिसाबले गत वर्ष यो क्षेत्रको विकासमा एउटा उल्लेखनीय वर्षकै रूपमा लिन सकिन्छ हैन हो धेरै समयदेखि प्रतीक्षा भइराखेको यो पीटीए र पीडीए सभासदज्यूले पनि भनिहाल्नुभयो कि चाहिने यो हामी कहाँ हाम्रो देशमा खालि जलस्रोत मात्रै छ अब जलविद्युत मात्रै उत्पादन गर्दाखेरि समयअनुसार त्यो परिवर्तन हुने भएको हुनाले पिटिए बहुत जरुरी थियो किनभनेदेखि हामीले हामीलाई बढी भएको बेलामा दिन र हामीलाई नपुग भएको बेलामा लिन त्यसको लागि चाहिँ पिटिए जरुरी छ र कुनै पनि प्रोजेक्टहरू डेभलप गर्नुको लागि पिडिए पनि त्यतिकै जरुरी थियो र भइरहेको पनि छ अब ठिक छ हाम्रो देशमा अहिले सानातिनो प्रोजेक्टहरू त हामी आफैले बनाउँदैछौँ तर ठुल्ठुला प्रोजेक्ट बनाउनलाई बाहिरबाट आउनु पर्ने हो खालि एउटै कुरा मेरो रिजर्भेसन के छ भने हामीले डलरमै पैसा तिर्नु पऱ्यो भने त्यो सम्भव छैन किनभने हाम्रो मुद्रा जहिले पनि अब अवमूल्यन भइरहेको पाउँछौँ त्यसले गर्दाखेरि उसलाई जति लगानी गरेको त्यति लानलाई पनि हामीले व्रत तिर्नुपर्ने हुन्छ त्योसम्म मात्रै हो नत्र भनेदेखि अब हाइड्रो पावर भनेकै देशको लागि चाहिँ नै विकासको आधार हो त्यो आधार नभई चाहिँ नै देश विकास हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन हजुर जस्तो सभासदज्यू अब केही समय अगाडि अब यहाँ त माथिल्लो कर्णालीको विकास हुनुपर्छ भनेर लागिराख्नु भएको छ केही समय अगाडि विभिन्न जिल्लामा सार्वजनिक सुनवाई भयो अब सर्वसाधारण जनताको समर्थन नभई आयोजना विकास हुन सक्दैन समर्थन नै चाहियो उनीहरूलाई पनि त्यही अनुसारको लाभ पनि चाहियो कस्तो छ अवस्था अब हामी यो सार्वजनिक सुनवाईको क्रममा लगानी बोर्ड अनि चाहिँ यो प्रोजेक्ट विकासकर्ता चाहिँ जिएमआर कम्पनी अनि हामी त्यहाँका चाहिँ प्रभावित जिल्लाका सभासदहरू दैलेख सुर्खेत अछाम र हामीले चाहिँ यो अरू थर्ड एरियाको प्रभावी एरियाका सभासदलाई पनि त्यहाँ लगेका थियौँ र सुर्खेतबाट हामीले सुरु गऱ्यौँ मैले के पाएँ भने अब आम अब त्यहाँ दैलेख सुर्खेत अछामका आम उपभोक्ता आम जनताहरूको भनाइ प्रोजेक्ट बनोस् अब यसबाट चाहिँ हाम्रो क्षेत्रको यो ठाउँको प्रगति हुन्छ राष्ट्रकै उन्नति हुन्छ अब यो प्रोजेक्टबाट लगभग हामीले चाहिँ 108 मेगावाट विद्युत पनि नेपाल सरकारले निःशुल्क पाएको छ 27% सेयर पनि हामीले चाहिँ नेपाल सरकारले निःशुल्क पाएका छौँ फेरि 2 मेगावाट प्रभावित जिल्लाहरूलाई त्यहीँ रन अफ द रिभरमा नै उत्पादन गरेर दिने भन्ने भएको छ अब यसो गरी अब यो 25 वर्षको दौरानमा थुप्रै अब हामीले चाहिँ रोयल्टी पनि पाउँछौँ यो प्रोजेक्टबाट यसबाट अब अहिले तत्काल यो चाहिँ कोहलपुरबाट त्यो अप्पर कर्णाली प्रोजेक्टसम्म पुग्नु लागि लगभग 300 टन को क्षमताका ठुल्ठुला मेसिनहरू ल्याउनुपर्छ बाटो पनि त्यसले धान्दैन उसले बाटो पनि अलिक फ्राकिलो चौडा बनाएर उसले चाहिँ बाटो पनि विकास गर्छ अनि त्यहाँ चाहिँ वरिपरि अब पुल पनि उसले चाहिँ झुलुङ्गे पुलहरू निर्माण गरिदिएको छ स्वास्थ्य चौकी पनि निर्माण गरिदिएको छ त्यहाँ अन्य चाहिँ हामीलाई चाहिँ प्राविधिक शिक्षालयको माग भइरहेको छ जनताहरूले उसले पनि त्यो गर्ने अन्तर्राष्ट्रिय मापदण्डको सुविधा हामी दिन्छौँ यसमा चाहिँ विश्व ब्याङ्क पनि साझेदार बनेको छ अब त्यसले गर्दा 10% लगानी विश्व ब्याङ्कले गरेको छ त्यसले गर्दा त्यो वरिपरि अब यो 25-30 वर्षको दौरानमा हामीले चाहिँ प्रत्यक्ष 3000 पब्लिकले अब त्यहाँ रोजगारी पनि पाउने भन्ने भएको छ त्यसै गरी अब दक्ष अर्धदक्ष अब चाहिँ त्यो कामदारहरूलाई श्रमिकहरूलाई ट्रेनिङ दिने कुराहरू कसरी विकास गर्ने हाइड्रो पावरमा काम गर्न सक्ने कसरी बनाउने त्यो ट्रेनिङ पनि उसले दिलाउँदैछ त्यसै गरी अब हामीले 50 सयको अस्पताल त्यहाँको जनताहरूको माग सुन्यौँ अब त्यो पनि अब विकासकर्ता त्यो जिएमआरले हामी चाहिँ तपाईँहरूको चाहिँ के मद्दत गर्न तयार छु भन्ने भइरहेछ अब त्यसरी गरेर सुर्खेतमा केही अब यो जनमोर्चा र मजदुर किसान पार्टीको नीति नै विदेशी लगानी भित्याउनुहुन्न यो राष्ट्रघात हो भन्ने छ उनीहरूको नीति नै बनेको कारण उनीहरूको विरोध गर्नु स्वाभाविक छ र अरू कसैको त्यसमा विरोध देखिएन अन्य नेपाली काङ्ग्रेस समर्थक एमाले समर्थक आम त्यहाँका उपभोक्तालाई बुझ्दा उनीहरू स्वागत गरेका छन् अब त्यो चाहिँ प्रोजेक्ट छिटो बन्नुपर्छ भन्ने जस्तो डाक्टर साहब अब अहिले अब सभासदज्यूले भन्नुभयो जस्तै केही विरोधका स्वरहरू पनि छन् तर एउटा नयाँ किसिमको विकास हुनुपर्छ भन्ने जागरण देखिएको हो डाक्टर जस्तो तपाईँहरूले धेरै वर्ष अगाडि चिलिमै बनाउनु भयो स्थानीय स्तरमा मान्छेको सोचाइहरूमा अब क्रमशः यी अनावश्यक विवादमा अल्झिने अथवा अनावश्यक राजनीतिकरण हुने भन्दा अलिकति विकास होस् अलिकति हामीले सुविधा पाउँ भन्नेतर्फ अलिकति सोचको विकास भएको कस्तो लाग्छ डाक्टर एकदम हो किन भन्दाखेरि हामीले चिलिमै सुरु गर्दा त्यहाँ दुईवटा कुरालाई विशेष ध्यान दिन्छौँ के भन्दाखेरि हामीसँग पैसा छैन हाम्रो प्राविधिक क्षमता छैन भन्ने कुराहरू हुने गर्थ्यो त्यो चिज चाहिँ नै हामीसँग छ
र हामी सक्छौ भन्ने हिसाबले अगाडि बढेको चिलिमी भयो। त्यस बेला जनतामा धेरै जसो यो के गर्न आएको, कसो गर्न आएको, के हुनेवाला छ, हुनेवाला छैन भन्ने कुराको ज्ञान थिएन। जब त्यो बनिसकेपछि यसलाई चाहिँ अब यो पिपिपी मोडल भनेर जुन हिसाबले गएको छ त्यो जानेर नजानेर पिपिपी मोडल भएको हो। किन भन्दाखेरि प्राधिकरणमा बसेको हिसाबले प्राधिकरणले डेभलप गरिदिनु पर्ने र त्यसपछि अब वर्ल्ड ब्याङ्कसँगको सम्झौताको हिसाबले चाहिँ हामीले 10 मेगावटभन्दा बढी 10 मिलियन US डलरभन्दा बढीको उनीहरूसँग स्वीकृति लिएर गर्नुपर्ने, त्यस कारण यसलाई कम्पनी गठन गर्नु जरुरी थियो। कम्पनी गठन भनेकै कुरा के भनेदेखि पिपिपी मोडल हुन गयो र त्यस हिसाबले जनतालाई पनि थाहा भयो यो बनिसकेपछि ए जल विद्युत उत्पादन गरिसकेपछि त फाइदै हुने रहेछ। अब सभासदज्यूले भन्नुभयो जस्तै गरेर हामीले त्यहाँ बिजुली लग्यौँ, खानेपानी दियौँ, स्कुलहरूलाई मद्दत गऱ्यौँ, बाटो मर्मत गर्नेदेखि लिएर सञ्चालन गर्नेतिर लाग्यौँ। अब यो सबै यावत कुराहरू भइसकेपछि तिनीहरूले देख्यो कि यहाँको आवत जावत यसरी बजारमुखी भएर आउँदाखेरि त राम्रो विकास हुने रहेछ र त्यसको साथसाथै बिजुलीमा चाहिँ लगानी गर्न पायो भने फाइदा हुने। अब त्यसमा पनि मलाई चाहिँ त्यस बेलाको हिसाबले प्राधिकरणको कर्मचारीलाई सहभागी किन गराइयो त भन्दाखेरि जलविद्युतमा लगानी गर्नुहोस् भनेर भन्दा कसैले पनि तिर्दैन, किनभने त्यस बेला त लगानी गर्ने भन्ने कुरै उठ्दैन थियो। तर जब प्राधिकरणमा भयो भने सबैलाई गराउन सजिलो हुन्छ भन्ने सोचेको, त्यस हिसाबले भएर गयो। जब यसले फाइदा हुन थालेको देखिएपछि अनि मान्छेमा जागरुक भयो कि हामीलाई पनि सेयर पायौँ भने हामीले पनि राम्रो हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, त्यस हिसाबले लोकलले पनि माग गर्यो, हामीले दियौँ। अब उहाँहरूको भनाइ चाहिँ सङ्घर्ष भन्ने कुरा, अब उहाँहरूले 8% माग्दा हामीले सही गरेर पठायौँ, पछि ढिलोपत्र बोर्डले 5% गर्यो, 8% दिइसकेकोमा 5% किन गर्ने, त्यस कारणले हामीले चाहिँ 10% चाहिन्छ भनेपछि त्यहाँनिर अलिकति सङ्घर्ष भएको हो। यसमा चाहिँ म के देख्छु भन्दाखेरि नेपाली जनतामा जलविद्युतमा लगानी गर्दा फाइदै हुन्छ। वास्तवमा देशैलाई फाइदा हुने चिज जनता त के लगानी गरे सबैलाई फाइदा हुन्छ। त्यस हिसाबले एकातिर त्यो जागरुकता आयो, चेतना आयो, यो चिज बिस्तारो फैलिएर गयो। अब माथिल्लो तामाकुसीको हेर्ने हो भनेदेखि त्यही नै कुरा छ, सञ्चय कोष, नागरिक लगानी कोष, पैसा छ, लगानी गर्ने ठाउँ छ, अब लगानी गरिन्छ त भनेदेखि ठिकै छ, त्यसलाई चाहिँ हामी पनि सहभागी भइदिउँ न भने कर्मचारी होस् या सञ्चयकर्ता होस् उहाँहरूलाई पनि समावेश गरेर लिएर जानुभएको हो। म त भन्छु सारा जनताले पैसा राख्न चाहन्छन् भने राख्न दिनुपर्छ र देशमा जलविद्युतको विकास गर्नुपर्छ। विकास अब देशको अलिकता अस्थिर र यो ट्रान्जिसन पिरियडले अलिकता समस्या विकासलाई बाधा अवश्य पुर्याइरहेछ। डाक्टर साहबले भन्नुभयो जस्तै राजनीतिज्ञहरू एउटा उठाउने जनतालाई अनि गएर फेरि समाधान मै गर्छु भन्ने केही मात्रामा माथिल्लो तामाकोसीमा पनि देखियो नि होइन। के देखिन्छ राजनीतिक प्रतिबद्धता? अब सानो तिनो विरोध भने सबै कुरो 100% कुरो नमिल्न सक्छ होइन सभासदज्यू? अब निश्चित रूपमा अब यो विकासप्रति अब सबैको चासो हुनु, अब यो मुलुकलाई हाम्रो चाहिँ अब यो जलविद्युतले नै अब हाम्रो प्रगतितर्फ लग्न सक्छ, एउटा हाम्रो सम्भाव्यता भएको क्षेत्र यही हो, यसलाई गर्नुपर्छ। यसमा केही बाधा विरुद्ध स्वाभाविक पनि छ, अब यसमा केही राजनीति पनि घुस्न सक्छ, स्वाभाविक छ त्यो। अब तर हाम्रो के हो भने नेपाललाई हामीले प्रगतिमा लाने हो भने सम्भावनाका थुप्रै, जस्तै अप्पर कर्णाली हामीले बनायौँ, अहिले अप्पर कर्णालीभन्दा लगभग केही किलोमिटर माथि तिला नदीमा अझै लगभग 700-800 मेगावाट बन्न सक्ने, त्यसै चिसापानीमा लगभग 10,000-10,500 मेगावाट उत्पादन हुन सक्ने, लगभग त्यो कर्णालीमा मात्रै लगभग 24-25 हजार मेगावाट उत्पादन हुन सक्ने क्षमता छ, त्यस्तो सम्भाव्यता भएको छ। अब त्यस्तोहरू हामीले चाहिँ विभिन्न लगानीकर्ताहरू खोजेर यिनीहरूलाई, जस्तै अप्पर कर्णाली भयो, पञ्चेश्वर भयो, अब यिनीहरू थुप्रै परियोजनाहरू छन् यिनीहरूलाई चाहिँ हामीले चाहिँ विकास गर्न सकेनौँ भने हाम्रो मुलुक अझै पनि अधोगत्तरपै रहन्छ। जब मुलुकलाई अगाडि चिन हेर्नुहोस् न, आज चिनमा अब पनि कम्युनिस्ट पार्टीकै शासन छ, समाजवादी मुलुक हो, त्यहाँ अहिले वैदेशिक लगानी व्यापक छ, चिन अहिले चाहिँ संसारलाई अहिले मात गर्दैछ। अब हाम्रा यहाँका कम्युनिस्टहरू यो चाहिँ वैदेशिक लगानी आयोगकै राष्ट्रघात भयो भन्ने खालको आफूसँग खल्तीमा पुँजी पनि छैन। फेरि नेपाल सरकारको त अब हेर्नुहोस् अहिले चाहिँ हाम्रो चमेलिया यो विद्युत विभागले गरिरहेको छ, त्यहाँ 1 मेगावाट उत्पादन गर्न 61 करोड खर्च भइसक्यो, तै पनि त्यो बनेको छैन, चाँडै बन्ला जस्तो पनि छैन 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 हामी लगभग 90-95% काम पनि छ। तर त्यो चाहिँ अब भ्यारिएसन के हो, यो शब्द पनि अब धेरै कुरा बुझ्नु, त्यो भ्यारिएसनै भ्यारिएसन गरेर थप मागेर त्यो
त्यसरी भइसक्यो। तामाकोशी लगभग 9-10 करोड 1 मेगावाटमा खर्च भएको, 10 करोडको हाराहारीमा खर्च हुने अनुमान छ। अब यो अपर कर्णाली पनि लगभग 11 करोडमा सम्पन्न हुने भन्ने छ अहिलेसम्मको। हजुर, यहाँ जुन प्रभावित क्षेत्रमा नेपाल लगानी बोर्ड र जिएमआर सहसचिवहरू पनि सहभागितामा विभिन्न यी सार्वजनिक सुनवाईका कार्यक्रम भएका थिए, त्यसलाई समेटेर हामीले केही समय अगाडि एउटा रिपोर्ट बनाएका छौँ, त्यो रिपोर्ट हेरौँ सहसचिव डाक्टर साहब। त्यसपछि केही बेर हामी ब्रेक लिनेछौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, आज हामी विशेष गरेर यो 2072 को पहिलो दिन वैशाख 1 गते 2071 मा भएका जलविद्युत क्षेत्रका उल्लेखित गतिविधिका साथै 2071 मै भएको एउटा महत्त्वपूर्ण माथिल्लो कर्णाली जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्दैछौँ। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा सभासद जो आछामबाट प्रतिनिधित्व गर्नुहुन्छ भरत साउत, यसै गरी ऊर्जाविद डम्मर नेपाली हुनुहुन्छ। हामी केही बेर यो सार्वजनिक सुनवाईकोलाई समेत समेटेर तयार पारिएको एउटा रिपोर्ट राख्छौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। बहुचर्चित माथिल्लो कर्णाली आयोजना प्रवर्धक कम्पनी जीएमआर र लगानी बोर्डबीच गत असोज 3 गते शुक्रबार आयोजना विकास सम्झौता पिडिए भएपछि जल विद्युतको विकासमा उत्साह थपिएको छ। नेपाल सरकार लगानी बोर्डले माथिल्लो कर्णाली जल विद्युत आयोजना निर्माण र प्रभावित क्षेत्रमा गरिएको सार्वजनिक सुनवाईका क्रममा स्थानीयवासीहरूले यो आयोजनाको आवश्यकता रहेको र अविकसित सो क्षेत्रको सामाजिक आर्थिक विकासका लागि योजना महत्त्वपूर्ण हुने र योजना बनाउनै पर्ने धारणा राखेका थिए। समृद्धि हुने आयोजना छ, यो सुनिश्चित तरिकाले बन्नुपर्छ। यसमा विरोध गर्ने खटाहरूलाई हामी स्थानीय तौरबाट तिरस्कार गर्दै गएका छौँ र उनीहरूलाई त्यो डला कमाउने बाटो हामी गर्न दिँदैनौँ। अपर कर्णाली लागू भएपछि सर्वप्रथम यो 3 नम्बर 1 नम्बर उसरी भन्दापर्दा भैरव स्थान को मुटु छेडिएको हामीले एउटा पीडा छ। त्यो मुटु छेडिएकोमा हामीलाई एकदम दुःख छ। मुटु छेडिए पनि छेडियोस्, नेपालको विकास हुनु पर्यो। सरकारको अभिनन्दन हामी नागरिक हुने, नागरिकै विकासको लागि हाम्रो सरकारले हस्ताक्षर गरिसकेपछि यो उचित हुँदैन भनेर भन्न कत्तिको जायज हो। यस्ता कुराहरूमा हामीले अलिक तर्क वितर्क गर्दा ध्यान दिनुपर्छ, नभए भने सानो कुराले अघि भने जस्तै किराले हिरा बिगार्छ। सानो जति एउटा साना गाउँका मान्छेले एउटा ढुङ्गा लिएर सिएमआरको या कुनै प्रतिनिधिलाई जति त्यो ढुङ्गाले हान्थ्यो भने योजना चाहिँ निस्थगित हुनसक्छ। यस्ता जति नकारात्मक सोच हामी नराखौँ। नेपालको 100 वर्षभन्दा बढीको जल विद्युत इतिहासमा मुस्किलले 700 र केही मेगावाट विद्युत मात्र उत्पादन भइरहेको अवस्था छ, तर यो एउटै आयोजनाबाट 900 मेगावाट विद्युत बढीमा 7 वर्षभित्रमा उत्पादन गरिसक्ने गरी नेपाल र भारतीय कम्पनीबीच सम्झौता भएको छ, जुन सम्झौताले उज्यालो नेपाल भन्ने राष्ट्रिय नारालाई पनि सहयोग गर्नेछ। चरम ऊर्जा सङ्कटबाट मुलुक गुज्रिरहेको छ र यी र यस्ता ठुला आयोजना निर्माणका लागि तत्काल कदम नचाल्ने हो भने मुलुक लामो समयसम्म अन्धकारमा नै रहिरहनेछ। यो आयोजनाको विद्युत उत्पादनका लागि जिएमआरले लगानी 2 वर्षभित्र जुटाउनेछ, 5 वर्षमा आयोजना निर्माण गर्नेछ। माथिल्लो कर्णाली परियोजनाले 2021मा व्यावसायिक उत्पादन थाल्नेछ भने उत्पादित विद्युत नेपालका साथै भारत र बढी भएको अवस्थामा बङ्गलादेश समेतलाई बिक्री गर्नेछ। परियोजनामा 27% सेयर नेपालले निशुल्क पाउनेछ भने 12% निशुल्क विद्युत पाउनेछ। विद्युत परियोजना निर्माण सम्पन्न भएर विद्युत उत्पादन भएको 25 वर्षपछि जिएमआरले परियोजना नेपाललाई हस्तान्तरण गर्नुपर्नेछ। कति भइदिए अब छोराछोरी कम्प्युटर सम्प्युटर राखेर नै अन्धकारमा पसेका छोराछोरीले नि अलिअलि कम्प्युटर चलाउँछन्। अब गाउँ बजारतिरकाले हाम्रामा नि त चलाउँथ्यो होला, हामीले पनि के रेडियो के टिभीबाट केही समाचार पाउँथ्यौँ होला, सुन्नेथ्यौँ जान्नेथ्यौँ होला। अहिले अब केही पनि सुनेका नि छैनौँ, जानेका नि छैनौँ। एउटा रेडियो बजाउँ भन्ने हो भने 30 रुपियाँको सेल किनेर ल्याएर बजाउने हो भने 3 दिनका दिन भ्याइन्छ, सेल किन्ने भने पैसा हुँदैन। माथिल्लो अपर कर्णाली बनेको भइदियो भए हामीलाई त्यसले गर्दा कसैमा सिँचाइको केही सुविधा हुन्थ्यो होइन, विद्युतले त पानी तान्ने काम पनि गर्छ के अरे होइन। अब हाम्रो यो पुरा सुक्खा डाँडामा अलिअलि सिँचित हुन्थ्यो कि। जल विद्युत लगायतका कतिपय आयोजनाहरू राजनीतिक स्वार्थ र अन्य देखिने नदेखिने कारणहरूबाट अवरुद्ध भएको इतिहास छ।
कर्णाली आयोजनामा पनि केही साना दलहरूले यो आयोजनाको विरोध गरे तापनि ठूला दलहरू र अधिकांशले यसको आवश्यकतामा जोड दिएका छन्। जलविद्युत आयोजनाहरूको निर्माणका क्रममा स्थानीय वासीहरूसँग आयोजना प्रवर्धकहरूको निरन्तर संवादको अभावमा पनि कतिपय समयमा समस्याहरू आएको देखिन्छ। कर्णाली आयोजना निर्माणमा स्थानीय राजनीतिक दलहरू र स्थानीय बासिन्दाहरू सकारात्मक देखिएका छन्। तापनि आयोजनाबाट प्रभावितहरूको पुनर्वासको व्यवस्था, स्थानीयले पाउने फाइदा, पर्ने प्रभावबारे पहिले नै प्रष्ट हुन जरुरी छ, जसबाट निर्धारित समयमा नै आयोजना सम्पन्न गर्न बल पुगोस्। माथिल्लो कर्णाली र अरुण तेस्रो जस्ता अहिले विदेशी लगानीमा निर्माण हुन लागेका आयोजनाहरूले उदाहरण प्रस्तुत गर्न सकेमा नेपाल लगानी बोर्डलाई अन्य आयोजनाहरू अगाडि बढाउन लगानीकर्ता र स्थानीय बासिन्दाहरूको जल विद्युत प्रतिको माग पनि बढ्ने देखिन्छ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ सभासद भरत साहुज्यू, यसै गरी ऊर्जाविद डाक्टर डम्बर नेपालीज्यू। सभासदज्यू, जस्तो अब अहिले एउटा परियोजना विकास सम्झौता त भयो, तर यसलाई कार्यान्वयन गर्ने पक्षमा सरकारको प्रतिबद्धता पनि त्यत्तिकै चाहियो र सम्बन्धित प्रवर्धक जीएमआर जसले यो आयोजना बनाउँदैछ उसको प्रतिबद्धता पनि त्यत्तिकै आवश्यक छ। कस्तो देखिन्छ? हुन त भर्खरै हो अब परियोजना विकास सम्झौता भएको धेरै भएको छैन, 2021 आयोजना बन्ने भनेर भनेको छ, कस्तो देखिन्छ अस्ति यही महिना यो 20 गते हाम्रो नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री तथा सभासद माधव कुमार नेपाल र हाम्रो पार्टीका उपाध्यक्ष सभासद भीम रावल र म समेत अस्ति भर्खरै त्यो अपर कर्णाली प्रोजेक्टमा गएका थियौँ र त्यहाँको चाहिँ हाम्रो डिके सिंह लगायत के शर्मासँग त्यहाँ उनीहरूले ब्रिफिङ गर्दा अब हामी लगभग लगानी जुटाउन सफल लगभग सम्भव भयौँ। अब चाहिँ यो विश्व ब्याङ्क लगायतका अन्य ब्याङ्कहरूसँग कुरा चलिरहेको छ, हामी तोकिएकै पिरियडमा रकम सङ्कलन गर्न सक्छौँ र हामी अब यो कामलाई अगाडि बढाउँछौँ। अहिले हामीले चाहिँ यो ड्याम साइडको पुल पनि टेन्डर गरिसक्यौँ अनि सुरुङ यो चाहिँ त्यहाँ 2200 मिटर सुरुङको लम्बाइ छ, त्यस्ता दुईवटा पानी हाल्नुको लागि सुरुङ, एउटा चाहिँ उनीहरूको सामान ओसार पसार गर्ने बाटो जस्तो 3 सुरुङ बन्दैछ, त्यो एउटा बाटोको लागि सुरुङ पनि उनीहरू खन्ने तयारीमा लगभग लगभग हामी सुरु छौँ। अब काम लगभग लगभग यो चाहिँ पैसा तोकेको समयमा हामी सङ्कलन गर्छौँ र काम पनि बिस्तारै अगाडि बढाउँदै जान्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता थियो र त्यस्तै गरी अब अन्य अन्य त्यहाँभित्र गर्नुपर्ने कामहरू आन्तरिक काम उनीहरू लगभग सुरुवातको चरणमा गइसके। अब सरकारले त सम्झौता गर्यो, जिम्मा दियो, अब चाहिँ विकासकर्ता त्यही जिएमआरले नै अब अगाडि बढाउने हो, राज्यले दिनुपर्ने सुविधा अन्य कुरा त्यही पिडिएलमै सबै तोकिसकेको छ। उसलाई अब कर छुट, अब विदेशी लगानी नेपालमा भित्राउनुलाई के दिने त चार्मिङ के छ हामीसँग भन्दाखेरि यो अब राजस्व केही छुट गरिदिन्छु भनेर कति 4.5 अरब कति नेपाल सरकारले पनि छुट दिएको छ। टोटल पाउनुपर्ने कति 14-15 अरब हो, त्यसमध्ये 3-4 अरब जति छुट दियौँ हामीले भन्ने पनि सरकारको तर्फबाट भएको छ। अब जिएमआरको प्रतिबद्धता हेर्दा अब चाहिँ समयमै तोकेको समयमै यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ। जस्तो डाक्टर साहब, अब तपाईँहरू देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, नेपालमा गर्नुपर्ने निर्णयहरू अहिले पछिल्लो समयमा बेलामा नहुने विभिन्न झन्झटहरू अनेक देखिन्छ। अब ठुला आयोजनाहरू मा यस्ता समस्याहरू जस्तो अहिले वनको एउटा अहिलेका प्रवर्धकहरूको एउटा ठुलो गुनासो, वन मन्त्रालयले जुन रुख काट्ने एउटा प्रक्रिया चलाएछ त्यो निकै कठिन छ, यसले पनि हामीलाई गाह्रो पार्यो, अब जति रुख काट्नुपर्छ त्यसको रोप दिनुपर्ने, त्यसलाई 5 वर्षसम्म हुर्काइदिनु पनि पर्ने, जमिन पनि आफै व्यवस्था गर्नुपर्ने भन्ने यी कुराहरूले अप्ठ्यारो पार्यो भनिन्छ नि। यसलाई यसरी हेरौँ, हामीले
यो जब हामी माथिल्लो कर्णाली र अरुण जस्तो प्रोजेक्टहरू हेर्छौँ यो राष्ट्रिय हिसाबले माथिल्लो तहबाट हुने गरेको हुनाले त्यो कुनै न कुनै तरिकाले त्यसलाई सहज बनाउँछ सजिलो हुन्छ त्यसमा हामी मेरो विचारमा अलिकति लाग्ने विशेष चाहना राखेर लागिरहनुपर्छ त्यसले समस्या हुँदैन तर जब नेपालीहरू आफैले विकास गर्ने हिसाबले अगाडि बढेका हुन्छन् र सानोतिनो प्रोजेक्टहरू किनभने साह्रै सानो भयो के ठुलो भयो भनेदेखि नेपालीहरूले आफ्नै लगानीमा गर्न गाह्रो छ त्यस कारण ठुलै ल्याउनु पर्छ विदेशी नै ल्याउनु पर्छ अब यो वनको कुराहरू भनेको अहिले धेरै कुराहरू सहज भएर गएको छ किनभनेदेखि पहिले चाहिँ नि वनमा जाँदाखेरि वनको पनि आफ्नै सिद्धान्त छ आफ्नो नर्म्सहरू छ कि राष्ट्रभरिमा 80% वन कायम रहनुपर्छ भन्ने त्योभन्दा कम भएर जाला भन्ने कुराकोलाई लिएर यो बिरुवा रोप्नुपर्नेदेखि लिएर जग्गा सट्टा भर्न गर्नुपर्ने कुराहरू गरेका भए त्यो म चाहिँ नराम्रो मान्दिनँ अब निजी प्रबन्धकहरूले त्यसमा चाहिँ नि साह्रै तकलिफ भयो दुःख भयो समय लाग्यो त्यो समयभित्रमा गर्न नसक्दाखेरि हामीले विभिन्न किसिमको जरिमानाहरू तिर्नु पर्यो भन्ने यो एकदम सही कुरो हो यो नेपालीलाई र यसरी विदेश ठुल्ठुलो प्रोजेक्टहरूलाई अलिकति भिन्न तरिकाले सोच्नु चाहिँ सरकारले पर्छ त्यो नभइकन हुँदैन इभन एउटै मन्त्रालयभित्रका दुईवटा डिपार्टमेन्ट त मिलिरहेको छैन भने यो वन वातावरण जल ऊर्जा यो सबै मिलेर गर्छन् भन्ने तर ठुलो जब हुन्छ नि त्यसमा त्यो बाधा नपर्ला अब जहाँसम्म यहाँ बाहिरी तवरले विरोध गर्ने हाम्रो पार्टीहरू भनौँ व्यक्तिहरू छ उहाँहरूसँग मेरो एउटा के भनाइ छ भने हामीले बिजुली किन्दाखेरि डलरमा तिरेर गर्नु पर्यो भने जसरी खिम्ती र भोटेकोसीले प्राधिकरणको आम्दानीलाई निकै नराम्रो असर पार्यो भन्ने कुरा हो भने चाहिँ त्यो अलिकति सोच्नै पर्छ तर जिएमआरले अप्पर कर्णाली बनाएर केही छुट हामीलाई दिने केही बिजुली हामीलाई दिने र उसले सिधै इन्डिया लैजान्छ भने ठिक छ अरू प्रोजेक्टहरू पनि हाम्रो छ नि त एकातिर दोस्रो कुरो चाहिँ अरू एउटा भनाइ के छ भने यो राम्रो प्रोजेक्ट हामीले गरेर गर्न सक्ने र चाहिँ त्यति छोटोमा टनल बनाएर गर्न सक्ने भनेर यत्रो वर्ष राखिसक्दाखेरि पनि गर्न सक्ने चाहिँ भन्दै गएका छन् हाम्रो प्राविधिक मित्रहरू जो विज्ञहरू छन् र बनाउनलाई सुर्ने कसले त भन्ने कुराको जाँझो भाँझो मिलाउन सक्दैन त्यसकारण त्यस्तो अवस्थामा हामीले सक्ने काम गर्दै जानुपर्छ त्यसलाई सरकारले दृष्टिगत गर्नैपर्छ किनभने हामीले गरेर न हाम्रो देश विकास हुन्छ अरूले आएर विकास गरिदिने त होइन उसले त कमाउनुको लागि आउँछ लगानी गर्छ कमाएर लिएर जान्छ तर हो 25 वर्षपछि हाम्रो हुन्छ तर एउटा हाइड्रो पावर प्रोजेक्टले त्यो ठाउँमा यति राम्रो विकास ल्याउँछ त्यसलाई त्यसबाट वञ्चित चाहिँ कुनै पनि हालतमा त्यसमा पनि पश्चिम नेपाल वञ्चित बनाइराख्नु हुँदैन भन्छु म त्यसकारण म चाहिँ के भन्दा भने यो पिडिए भएर अब अहिले आएर चाहिँ यो पनि भइरहेको सरकारले त्यो गर्न मनासिब लाग्छ र त्यसमा साह्रै ठुलो समस्या आउला जस्तो मलाई लाग्दैन तर यो सानातिना विरोधहरू चाहिँ नि अब विरोध नगर्ने अब प्रजातान्त्रिक मुलुकमा नहोला भन्नु त मलाई लाग्दैन होइन तर हुँदा हुँदै पनि जब सभासदज्यूले भन्नुभयो जस्तै कि विरोध गर्नेहरू आउँछन् आएकाहरूलाई ठिकै व्यक्तिहरूले समूहगत रूपमा र सार्वजनिक रूपमा नै त्यहाँदेखि हामीलाई चाहिन्छ भन्ने भयो भनेदेखि त्यो विरोधहरू गर्नेहरू चाहिँ कोही त भाडामा लिएर गएका हुन्छन् कोही त टीबाट पनि होलान् कोही पोलिटिकलवाला होलान् के अरे उसले देश विकास चाहँदैन विकास विरोधी त्यस बेला म भन्छु कि किनभनेदेखि सबै कुराहरूमा दृष्टिगत गर्नुपर्छ किन अरू प्रोजेक्टहरू कुनै नभए त ल ठिकै छ त्यही एउटा छ उसलाई दिएर हामी चाहिँ वञ्चित हुन्छौँ भन्ने हुन्थ्यो अरू प्रशस्त प्रोजेक्टहरू छ एउटै खोलामा 10 वटा त प्रोजेक्टहरू बन्छ हजुर सहसचिव अब एउटा कुरो जलविद्युत आयोजना यस्ता ठुला जलविद्युत आयोजनाहरूमा त्यसबाट पाउने फाइदा पर्ने प्रभावबारे स्थानीयलाई यथार्थ जानकारी नभएका कारणबाट पनि विभिन्न समयमा समस्या आउने राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू सुनिन्छ यस हिसाबले आयोजकहरू आयोजना प्रवर्धकहरू सरकार जस्तो यहाँहरू जस्ता सहजकर्ता सहयोगीहरूले स्थानीय व्यक्तिहरूलाई निरन्तर एउटा सम्पर्क जानकारी गर्ने कार्यहरू कति भइराखेका छ यसले कस्तो प्रभाव पार्ला सहसचिव यो अप्पर कर्णाली प्रोजेक्टको पिडिए हुनु पूर्व हामी लगानी बोर्ड र त्यहाँका चाहिँ जननिर्वाचित प्रतिनिधिहरू हामी पटक पटक त्यहाँ लगभग दैलेख सुर्खेत अछाममा
पिडिए हुनुभन्दा पहिले पनि हामीले धेरै पटक अन्तर्क्रिया गर्यौँ र त्यसबाट हामी त्यहाँका जनतालाई पुग्ने फाइदा हामीले के लाभ लिन सक्छौँ अनि के यसबाट चाहिँ अन्य समाजलाई असर पर्न सक्छ भन्ने सबै कुराहरू हामीले जनतासँग राख्यौँ र धेरै माध्यमबाट अब उसले लगानी बोर्डले पनि थुप्रै अब पर्चा पम्पलेटिङ गरेर थुप्रै डकुमेन्टहरू बनाएर त्यहाँ दिएको थियो। त्यसै गरी पछि हामीले फेरि पिडिए भइसकेपछि पनि हामी गयौँ त्यहाँ पिडिए भइसकेपछि लगानी बोर्ड हामी गयौँ फेरि त्यति बेला हामीले के भन्यो भने त्यो विकासकर्ता जिएमआरलाई पनि ल्याएर आउँछौँ लगानी बोर्ड अनि जिएमआर र हामी जनप्रतिनिधिहरू फेरि पत्रकारहरू यहीँबाट लगेर थुप्रै त्यहाँको मिडियालाई यो राष्ट्रिय प्रसारमा ल्याउनुको लागि हामीले गऱ्यौँ। त्यो अब निर्यातमुखी हो किनभने अब अहिले एउटा अप्पर कर्णाली हाम्रो चाहिँ अरुण थर्ड मात्रै बन्दैछ अन्य थुप्रै प्रोजेक्ट बन्यो भने त अहिलेसम्मको जलविद्युतको इतिहासमा 700 मेगावटभन्दा बढी बनेन नेपालमा त अहिले एउटै मेगा उसबाट 900 अप्पर कर्णाली 900 अरुणमा छ अब वेस्ट सेती पनि बन्ने क्रममा छ पञ्चेश्वरको लागि अब हामी जनप्रतिनिधिहरू दबाब दिइरहेको छौँ सरकारलाई यो छिटोभन्दा छिटो यसलाई पनि अगाडि बढाउनु पऱ्यो। अब जस्तै चिसापानीको कुरा छ माथि चाहिँ कालीकोटको तल यो चाहिँ मानमा त्यहाँ पनि सम्भाव्यता छ यी थुप्रै कुराहरूलाई अगाडि बढाउँ। जब त्यो विद्युत बन्यो भने त हामीले निर्यात नगरी सुखै छैन निर्यात त गर्नै पर्यो नि। जब हामीलाई उहाँ हाम्रो चाहिँ डक्टर साहबले अघि नै भन्नुभयो नि हामीलाई चाहिएको बेला हामी त्यहाँबाट लिन सक्ने अनि बढी भएको बेला बेच्न सक्ने त्यो निर्यातमुखी हामीले बनाएनौँ भने त कुनै पनि प्रोजेक्ट आफैमा अब हामी नेपालमै राख्छौँ कसैलाई दिँदैनौँ भनेर हाम्रो एउटा त त्यो अन्धराष्ट्रवादी ढङ्गले हामीले हेऱ्यौँ भने त हाम्रो विकास त अब साँगुरो बन्छ किनकि यसलाई बढी भएको कुरालाई निकास गर हामीले बेच्न सक्यौँ भने पो हामीलाई फाइदा हो विदेशी मुद्रा हामीले भित्राउन सक्छौँ भोलि गएर 20,000 मेगावाट उत्पादन भन्दा हामी चलाउनै सक्दैनौँ। हो ठिक छ विद्युत बन्यो भोलि हाम्रो उद्योग बन्लान् कारखाना बन्लान् त्यसमा चाहिएला हामीलाई चाहिने त हामी लिन सक्छौँ नि यसमा पनि नेपालले सबै 900 मेगावाट हामी नै लिन्छौँ भन्यो भने लिन पाउने प्रावधान छ। यदि नेपालले नलिएको अवस्थामा बेच्न पाउने प्रावधान छ किनकि त्यो उत्पादन गरेर त्यत्रो अरबौँ अरब लगानी गरेर त्यो चाहिँ कम्पनी घाटा जान त कोही पनि जाँदैन यो त एउटा बहुराष्ट्रिय कम्पनी हो त्यसले गर्दा यो निकासमुखी छ। अब यस्ता प्रोजेक्ट थुप्रै अब बन्ने क्रममा छन् अनि त्यसैले अब हामीले चाहिँ यो पिटिए यो चाहिँ भारतसँग जो गरियो बङ्गलादेश अन्य अन्य मुलुकले हामी लिन्छौँ है हामी त्यो त्यो खालको तपाईँहरूको त्यो उत्पादन गर्नमा मद्दत पनि गर्छौँ हामी लिन्छौँ भन्ने बङ्गलादेशमा कुरा गरेर छ। अब थुप्रै अन्य अब हामी जहाँ जहाँ जान सक्छौँ हाम्रो यो स्रोतलाई खेर गएको स्रोतलाई हामीले सदुपयोग गर्नुपर्छ हाम्रो राष्ट्रलाई अगाडि बढाउने हो भने हामी सबै यस्ता खालका गौरवका प्रोजेक्टहरू ठुल्ठुला मेगा प्रोजेक्टहरूलाई हामीले कसरी सञ्चालन गर्ने हाम्रो विज्ञजीवहरूले पनि यस्ता कुराहरू थुप्रै बाहिर जनचेतनाको लागि उहाँहरूले पनि बोल्न आवश्यक छ। अब हामी जनप्रतिनिधिहरूलाई पनि तपाईँलाई फिडब्याक गर्न आवश्यक छ हामी पनि तपाईँहरूबाटै सिकेर थुप्रै कुराहरू अगाडि बढाउने हो। हामी अब राजनीति क्षेत्रमा हामी लाग्यौँ अब यो अरू थुप्रै कुराहरूमा हामी कुरा हामीसँग पनि हुँदैन होइन यी कुराहरू विज्ञहरूले पनि हामीलाई पटक पटक फिडब्याक हामीले पाउनुपर्छ भन्ने छ। जस्तो नेपालमा डाक्टर साहब यी ठुला आयोजनाहरू धेरै ठुल्ठुला त भएको छैनन् अब 20 वर्ष गत 20 वर्षमा हेर्ने हो भने एउटा कालीगण्डकी ठुलो आयोजना मान्नु पर्यो होइन डाक्टर साहब होइन भने 20 वर्षमा ठुलो आयोजना त्यति भएनन् अब अहिले हुने तर्खरमा छन् यी किन हुन्छ यी ढिलाइ यो भेरिएसन अवरोध 2 वर्षको काम 5 वर्षमा त्यो पनि नसकिने हुन त अहिले तामाकोसीको प्रगति राम्रै मान्य छन् सबैले माथिल्लो तामाकोसीको तैपनि त्यहाँ पनि पटक पटक अवरोध आए निर्धारित समयभन्दा पछि सकिन्छ यी बाधा अवरोध हरू कसरी सृजना हुन्छन् र यी समाधान गर्न सरकार त्यति प्रतिबद्ध नभएको हो डाक्टर साहब? यसो छ मैले स्पष्ट भाषामा भन्ने हो भनेदेखि सरकारको परिवर्तन हुनासाथ त्यो योजनामा पदाधिकारीहरू परिवर्तन हुन्छन्। अब उसले त्यो मेरै प्रोजेक्ट हो मैले सक्सेस गर्नै पर्छ भन्ने कमिटमेन्टमा यसले गर्दा ठुलो बाटा पुरिरहेको छ एउटा कारण त त्यो नै छ। दोस्रो कुरो जो सरकारमा आएको हो उनीहरू छोटो अवधिको लागि हुन्छ भने पहिल्यै थाहा भएको हुनाले उनीहरूले आफ्नो मध्य मतलब राष्ट्रप्रति होइन कि आफ्नो मतलब आफ्नो पार्टीलाई कसरी राम्रो गर्ने भन्ने मात्रै सोध्छन्। त्यसले गर्दाखेरि कस्ट बढ्दै जाने एकातिर त डिसिजन हुँदैन जस्तो कि त्यहाँदेखि कहिलेकाहीँ मन्त्री र सचिवको ठ्याङ मिल्दैन अब त्यो ठ्याङ नमिल्न साथ डिसिजन हुँदैन डिसिजन नभइसकेपछि त्यो कन्ट्र्याक्टर भनौँ या कन्सल्ट्यान्ट भनौँ यिनीहरू त चुपलाएर बस्नु त कुरा आउँदैन उनीहरूले पनि त आफ्नो मान्छेहरू राखेका छन् नि उनीहरूलाई पैसा दिनु पर्दैन
यी कुराहरूले गर्दाखेरि भेरिएसन पनि आउँछ। अब चमेलियाको सभासदज्यूले नाम लिनुभयो, कस्ट किन बढ्यो त, को गएर हेरेको छ, कसरी भइरहेछ, किन भएन भन्ने कुराहरू कहिले हेरेको छ त? यो त कुनै पार्टी त्यहाँ आयो योजना प्रमुखै कति चेन्ज भयो भयो, कसले आफ्नो भनेर सोध्छन्। अब यो समस्याले समस्या बनाएको हो। त्यसले गर्दाखेरि के छ भने यो विरोधको कुरा पनि चाहिँ नि पोलिटिकल कुरा हो भन्छु म अझै पनि। यो कसैले चाहिँ नि यो त्यहीँकै मान्छेले भन्दा पनि अर्को मान्छेले फोनै गरेर ल यसो यसो विरोध गर तिमीलाई फाइदा हुन्छ भन्ने भयो भने डोडेर जान्छन्। अनि उसले अहिले चाहिँ के भनेदेखि बन्द गर्नु पऱ्यो भने चारजना मान्छे बाटोमा उभियो भनेदेखि बन्द भए जस्तै भन्छु म। अब त्यस बेला भने नि यहाँहरूलाई अघि पनि जिकर गरेँ कि चिलिमे बनाएको बेलामा के गर्ला र कसो गर्ला र भनेर बस्या थिए भयो, किनभने त्यस बेला कालीगण्डकी ठुलो प्रोजेक्ट थियो, सबको आँखा कालीगण्डकीतिर थियो, चिलिमे त मतलबको कुरा थिएन। अब अहिले चाहिँ नै भनौँ चिलिमे कम्पनी आफैले पब्लिकलाई समेटेर 111 मेगावाटको रसबगढी बन्दैछ, राम्रोसँग प्रगति भइरहेछ। अब अर्कोतिर चाहिँ भोटेकोसी राजनीतिको कारणले गर्दाखेरि त्यो स्लो स्लो भइरहेछ। अब 402 मेगावाटको यो चाहिँ माथिल्लो तामाकोसी त सहरसँग गएको छ नि, जनतालाई समेटेरै गएको हो। अब यो सानोतिनो कुराहरू त अब त्यसबाट सबैलाई फाइदा हुने, हामीलाई पनि फाइदा किन नगर्ने त भनेर मान्छे लागेको हो, होइन? अब जिल्लाकै मान्छेहरूले लगानी गर्न पाउनुपर्छ, त्यो त राम्रो कुरो हो नि। आफ्नो जिल्लामा आफ्नो प्रगति आफ्नै लागि लगानी गरेर पनि फाइदा पनि हुने, जिल्ला पनि प्रगति हुने हो भनेदेखि त लाग्ने कुरा आयो। अब यो कुरामा चाहिँ सरकारले जोसुकै सरकारमा बसे पनि विशेष ध्यान दिनुपर्छ भन्छु म। अनि एउटा कुरा चाहिँ मैले भन्नै जरुरी ठानेको के भने, जस्तो जिएमआरलाई माथिल्लो कर्णाली बनाउँदाखेरि 4.5 अर्ब उसलाई बेनिफिट दिने भन्ने कुरा भयो भने यस्तै कुराहरू नेपालीहरूको प्रोजेक्टहरूलाई पनि हुनु पर्यो। जुन चाहिँ एउटा नीति निस्किन्छ निर्णय हुनलाई समय लाग्ने, अनि त्यही नीति निस्किन लागेको बेलामा लोभले अथवा त्यसको आशले गरिन्छ, तर पछि निर्णय हुनेमा त्यो छैन भनेर भन्दाखेरि अहिले नेपाली जो 2.5 मेगावाटको बनाएका छ तिनीहरूलाई यो कुरा नभएको हुनाले सबै समस्या परिरहेछ। यो समस्यालाई चाहिँ अर्थ मन्त्रालय जस्तो ऊर्जा मन्त्रालयहरूले विशेष ध्यान दिनुपर्ने हो कि समान व्यवहार हुनु पर्यो, समयमा निर्णय नहुने अनि त्यसपछि दुःख पाउने नेपालीहरूले, त्यसो त गर्नु भएन नि भन्छु म। हजुर सरस्वतीजी, जस्तो अब यो माथिल्लो कर्णालीमा 239 घर परिवार प्रभावित होइन, 248 प्रभावित, उनीहरूलाई अब पुनर्वासको समस्या एउटा महत्त्वपूर्ण विषय हो, कस्तो छ पुनर्वासको कति कठिनाई हुन्छ होला सरस्वतीज्यू? अब यसमा यो अस्ति भर्खरै जिएमआरको लगभग एउटा टोली 20-25 जनाको टोली त्यो प्रभावितहरूलाई पुनर्वास गर्नुपर्नेहरू क्षतिपूर्ति पाउनेहरूलाई भेटेर घर घर गएर सर्वे भयो तिनीहरूको के हामीले क्षतिपूर्ति तिर्नुपर्छ, यो खालको इन्टरनेसनल मापदण्डको आधार अन्तर्राष्ट्रिय मापदण्डको आधारमा अब उनीहरूले चाहिँ जस्तै क्षतिपूर्ति पाउँदाखेरि घरमा मानौ एउटा सुन्तलाको बोट छ भने त्यो सुन्तलाको बोटको पनि मूल्याङ्कन गरेर पाउने क्षतिपूर्ति पाउने, अब बसाइ सराउनु पर्नेहरूलाई पनि अब इन्टरनेसनल मापदण्डकै आधारमा उनीहरूलाई उनीहरूको बालबच्चालाई पढाउने सुविधा आदि इत्यादि रोजगारीको सुविधाको कुराहरू थुप्रै कुराहरू त्यसमा गरेर गर्ने भन्ने छ। र अहिले चाहिँ अध्ययन सुरु गरिसक्यो जिएमआरले, अस्ति 1 महिना लगाएर उसले क्षतिपूर्ति कलाकलाई दिनुपर्ने, अब केही केही मान्छेहरू त अहिले नक्कली मान्छे गएर जसै अब त्यो प्रभावित ठाउँको मान्छेको क्षतिपूर्ति पाउनेको 3 रोपनी जग्गा छ भने अब भोलि गएर उसले 10 लाख पाउँथ्यो क्षतिपूर्ति कम्पनीबाट, तर त्यसको 1 रोपनी 2 रोपनी जग्गा किनेर अहिले उसलाई लोभ 50-60 हजार लोभ देखाएर किनेर नक्कली अब त्यहाँ प्रभावितहरू पनि बनेका छन्, त्यो पनि छुट्याउनुपर्छ हामीले भोलि। त्यस्ता कुराहरू अब कोही मान्छे व्यापारी उद्देश्यले त्यसरी गर्यो भने वास्तविक प्रभावितहरूलाई पीडितहरूलाई अब दिइने राहत सुविधा फेरि अरू डाइभर्ट हुने खालको खतरा पनि छ। अब त्यसैले अब यसमा चाहिँ बसाइ सार्नुपर्नेहरूलाई पनि उनीहरूको चाहनाअनुसार त्यो सर्वे गरेर उनीहरूले सबै तयारी गरेर त्यसपछि हामी पनि जान्छौँ छलफलमा, प्रतिनिधिहरू हामी जनप्रतिनिधिहरू पनि जान्छौँ, लगानी बोर्ड पनि जान्छ, त्यसपछि जिएमआर कम्पनी हामी बसेर त्रिपक्षीय हामी जन त पब्लिकले के सुविधा पाइरहेछ त्यसमा अन्तर्राष्ट्रिय मापदण्डको आधारमा गर्छु भनिरहेछ गरे त्यहाँ चिटिङ भइरहेछ कि त्यो हेर्छौँ हामी भोलि त्यस्तो हुन्छ त्यसमा अब पब्लिकलाई त्यहाँ प्रभावितहरूलाई फेरि एक त उनीहरू आफ्नो ठाउँ छाड्न बाध्य बनेका छन् भने फेरि उनीहरूलाई त्यहाँ पनि ठगिने स्थिति नगर्नुहोस् भने हामी सतर्क छौँ यो मामलामा।
खासै ठुलो समस्या त्यति नहोला यो आउँदैन यो यो पछिमा हो यसमा अब यो विश्व ब्याङ्क नै अब आफै प्रत्यक्ष लागेको कारणले अब यो फाइनेन्सियल सबै मापदण्डहरू यस्ता विस्थापितहरूलाई दिनुपर्ने कुराहरू सबै इन्टरनेसनल मापदण्डकै आधारमा हुन्छ यसमा हजुर जस्तो डाक्टर साहब अहिले अहिले जस्तो समष्टि रूपमा हेर्दा डाक्टर साहब अब अहिले ठुला दुईवटा आयोजना भए भारतीय कम्पनीसँग भारतसँग पिटिए पनि भयो कस्तो देखिन्छ हामी जलविद्युत विकासका लागि यो हाम्रो राष्ट्रिय आवश्यकता यो निरन्तर बढ्दो व्यापार घाटालाई पनि केही कम गर्ने आधार अब जनताको जुन अहिले लोड सेडिङको यो समाधान गर्न एउटा सही बाटोमा नै हामी छौँ अहिले म त छ भन्छु हजुर किन भन्दाखेरि मैले अघि सुरुमा भने नि हामीसँग जाडो महिनामा बिजुली घट्ने तर आवश्यकता धेरै हुने त्यस बेला कहाँबाट ल्याउने त हामीसँग त जलविद्युत बाहेकहरू छैन अब हामीले डिजेल सिजेल किनेर चलाउन सक्दैनौँ त्यस्तै गरेर यतातिर वर्षामा हामी बर्ता बिजुली भएको बेला के गर्ने त्यस कारण त बाटो चाहियो बिजुलीलाई त्यो बाटो भनेको पिटिए हो त्यस कारण पिटिए भइसकेपछि हामीलाई चाहिएको बेलामा पाउने हामीलाई बढी भएको बेलामा दिने अब भारतमा चाहिँ जलविद्युत मात्रै होइन यहाँ चाहिँ तापीय विद्युत उत्पादन हुने पनि छ उनीहरूले आफ्नो ब्यालेन्स गरेर राखेको हुन्छ त्यस हिसाबले यो पिटिए त एकदम जरुरी पहिल्यैदेखि नै कोसिस गरिरहेको नभइरहेको अब बल्ल हुन लागेको छ भएको छ र त्यसबाट मलाई विश्वास छ यसले हाम्रो लोड सेडिङ जस्तो जस्तै यसपालि पनि अब भारतले बिजुली धेरै दिए हुनाले लोड सेडिङको घन्टा बढेन नि लोड सेडिङ भएर हामीलाई जति नोक्सान छ सायद त्यो बिजुली किनेर त्यति नोक्सान हुँदैन त्यस कारण त्यस हिसाबले पनि यो राम्रो छ भन्छु अर्कोतर्फ चाहिँ के भनेदेखि जहिलेसम्म यो बाटो बन्दैन अर्थात् बिजुलीको बाटो बन्दैन हामीले उत्पादन गरेको बिजुली प्राधिकरणले जहिले पनि भनिरहेछ नि अब वर्षामा चाहिँ पानी खेर जान्छ अथवा चाहिँ बिजुली खेर जान्छ हामी निर्यात गर्न सक्दैनौँ तर निर्यात गर्ने त बाटो बन्ने भयो नि त अब यसै कुरालाई चाहिँ सरकारले दृष्टिगत गर्नु पर्यो कि हामीलाई बढी भएको बेलामा लिदेऊ र हामीलाई नपुग्ने बेलामा देऊ भनेपछि दुवैमा आपसमा मिलेर काम हुने भयो अब जहाँसम्म पिडिएको कुरा छ हाम्रो देशमा अब यो विभिन्न किसिमको हडताल नचाहिने कुराहरू यस्ता यस्ता कुराहरूले विदेशी लगानी आउन म विदेशी लगानी ल्याउनुपर्छ यस हिसाबले भन्छु ठुलो प्रोजेक्ट हामीले बनाउन सक्दैनौँ र यसको पावर प्रोजेक्ट डलरमा हामीले गर्नु नपर्ने हुनुपर्छ अब यो दुवै चिज पुरा हुने भएपछि विदेशी लगानी आएर हामीलाई नोक्सान छैन भन्छु किनभनेदेखि यो माथिल्लो कर्णाली बनिसकेपछि त्यसको स्वरूपै त्यो गाउँठाउँ जिल्लाको स्वरूपै चेन्ज हुन्छ जस्तै हामीले सानो 5 मेगावाटको प्रोजेक्टले पनि त्यहाँका गाउँको मान्छेहरूलाई हेऱ्यो भनेदेखि कति खुस छन् कति चाहिँ मोडर्नाइज भएको छ यस्तै रसुवामा त्यो 22 मेगावाटको चाहिँ चिलिमेले ल्याएको टहलका छ त्यहाँको मान्छे प्रत्येकको मनमा छ यो बिजुली भएको हुनाले हाम्रो लाइफस्टाइलमा चेन्ज आयो हामीलाई चाहिँ एकदम भिरानो जस्तो भइरहेको ठाउँ पनि अहिले चाहिँ हामी आवट जावट हुनेदेखि लिएर सारा कुरामा राम्रो भएको छ भन्ने त सुन्नुमा आएको छ अब सुनिरहेछौँ देखिरहेछौँ त्यस कारण चाहिँ माथिल्लो यो कर्णाली त्यो छिटोमा छिटो बनाउनै दिनुपर्छ भन्छु जस्तो सहसज्यू अब तपाईँले नि भन्नुभयो अब प्रत्यक्ष लागिरहनु भएको छ विज्ञ डाक्टर साहबले नि भन्नुभयो आवश्यक छ सबैले ठुला आयोजनाहरू मा विदेशी लगानी आवश्यक छ गर्नुपर्छ विकास गर्नुपर्छ भनेर भनिराखेका छन् तर व्यवहारमा चाहिँ फेरि के गर्दा के असर पर्छ विदेशी लगानी आउला नआउला यो फेरि भड्केला कि भन्ने तर्फ त्यति सोच खास गरी राजनीतिक वृत्तमा राखेको देखिँदैन होइन अब यहाँ पहिला त यो चाहिँ अब यो जलस्रोत मन्त्रालय ऊर्जा मन्त्रालयले गर्ने भन्ने थियो अब 68 पछि अब ठुला मेगा प्रोजेक्टहरू 500 मेगावाटभन्दा बढीका प्रोजेक्टहरू त्यो चाहिँ लगानी बोर्ड माध्यमबाट अन्य विदेशी मुद्रा पनि हामीले भेट्याउन सक्यौँ भने हाम्रो प्रोजेक्ट बन्न सक्दैन भन्ने निष्कर्ष निस्क्यो त्यसपछि लगानी बोर्ड एउटा प्रधानमन्त्रीकै प्रत्यक्ष नेतृत्वमा लगानी बोर्ड गठन भयो कानुन बन्यो ऐन बन्यो अब अहिले अब यो पिडिए र पिटिएसँगै गऱ्यौँ अब यो चाहिँ हामीलाई बढी भएको बेला हामी बेच्न पाउने कम भएको बेला किन्न पाउने
अब त्यो खालको चाहिँ अब पिटिए हामीले जो बन्यो अब यसबाट थुप्रै अन्य अन्य प्रोजेक्टहरू पनि अब अगाडि बढ्छन्। सैद्धान्तिक रूपमा कुराहरू हुँदै गए, अब यसलाई व्यवहारमा उतार्न सबै प्रतिबद्ध भएर लाग्नु पर्यो। अन्त हस्, हाम्रो निर्धारित समय सकियो सभासदज्यू, डाक्टर साहब हामीसँग कुराकानी गर्ने समय दिनुभयो। यो अब 2072 साल प्रारम्भका अवसरमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि म दुवैजनालाई सभासदज्यू डाक्टर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बस्नेतजी मार्फत यो माउन्टेन टेलिभिजन परिवारलाई पनि हस् यहाँहरूलाई फेरि पनि शुभकामना। हजुर, यहाँहरूलाई फेरि पनि शुभकामना परिवारलाई। त आदरणीय दर्शकहरू, अहिले हामी खास गरी भर्खरै सकिएको 2071 नेपालको जलविद्युत क्षेत्रको विकासमा भएका काम कारवाही र त्यसमा पनि विशेष रूपमा माथिल्लो कर्णाली जलविद्युत आयोजनाका बारेमा कुराकानी गर्यौं। यो कुराकानी गर्न आज हामीले दुईजना अतिथिहरूलाई आमन्त्रण गरेका थियौं। उहाँहरू हुनुहुन्थ्यो सभासद भरत साउद ज्यू, यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो ऊर्जाविद डाक्टर डम्बर नेपाली ज्यू। उहाँहरूसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म विदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।